संपूर्ण महानुभावहरूलाई विशेष आज हामी गोरुबथान बिजेपी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र विशेष आज हाम्रो एउटा सानो कार्यक्रम थियो र यो कार्यक्रममा बिजेपी पार्टीमा समर्थन गर्ने जुन एउटा कार्यक्रम थियो यो कार्यक्रममा हाम्रो दारिम फरेस्ट बस्तीबाट दारिम फरेस्ट बस्तीबाट हाम्रा त्यहाँका हाम्रा है नेतृत्व साथी हाम्रा विजेन्द्र राईज्यू र सँगसँगै उहाँका सहयोगी साथीहरू है र आज आफ्नो स्वेच्छा विचारले बिजेपी पार्टीमा समर्थन गर्नुभयो र उहाँलाई हामी धेरै धेरै स्वागत हुन्छ एकदम कार्यक्रममा आउनु परेको सबै हाम्रो साथीहरू खास गरी यहाँ हाम्रो मण्डल सभापति सचिव गोरुबथान मण्डलको साथै यहाँ नारी मोर्चा युथको सबैलाई धन्यवाद दिन्छु। साथै मलाई यो बिजेपी हामी जो आएको छौँ हाम्रो गाउँबाट जतिजना बिजेपी र बिजेपी पार्टीको विषयमा त पहिलादेखि नै राम्रोसँग जानकारी एउटा राष्ट्रिय पार्टी हो यो अहिले अब भनौँ न अब देशमा अब सबैभन्दा ठुलो पार्टी हो अन्त यो बिजेपीको जो लिडरसिप छ अब एक नम्बर हुन् हाम्रो नरेन्द्र मोदी उहाँको जो नेतृत्व र अमित शाह जो छ साथै हाम्रो यहाँको एमपी उहाँको काम गराइ नै राम्रो मोदीले जो गर्नुभयो गरिरहनु भएको छ एकदमै राम्रो यो बुझ्दाखेरि अब देशको लागि चाहिँ राम्रै गरिरहने त्यसै मैले पनि यो सोचेँ देशलाई त गऱ्यो गऱ्यो केही न केही हाम्रो बङ्गाललाई पनि त गर्छ बङ्गाललाई भयो भने त पाहाडलाई पनि हेर्छै होला अहिलेसम्म अब मैले गर्नु एउटै पार्टी गरेको थिएँ गोर्खा जनमुक्ति मोर्चा 2008 सातदेखि चाहिँ म भन्दिनँ मैले 2008 अहिलेसम्म म त्यही गरिरहेको तर यसो हेर्छ यसो सम्झेँ अब गर्नु कुन चाहिँ पार्टी गर्नु अब उता म टिएमसी त गर्ने होइन नि उता अर्को अनित थापा भन्छ त्यो त अब उहिलेदेखि नै अब नाम सुन्छ नि अब होइन अन्त लास्टमा मैले सोचेँ होइन गर्ने त यही बिजेपी गर्छु नभए गर्दिनँ भने यसै कारण म यो बिजेपी पार्टीलाई हामी जति एकदम मनले नै समर्थन गरेर आएको भन्दै मेरो यो दुई शब्द यहाँ राख्छु धन्यवाद। खोज ममा अब नेतृत्व गर्नै अब हाम्रो छैन नि त सिसबाटै भनौँ न अब छँदै त छैन सबै त छरापृष्ठ छ के हो के को कहाँ जान्छ के गर्दैछ त्यो के म बुझ्नै सकेन अन्त एकदम हामीहरू कन्फ्युजन के हो कसो के गर्नुपर्ने अन्त उता अब एउटा टुल निक्लेको छ त्यो प्रजातान्त्रिक तान्त्रिक के भन्दछ त्यहाँ त अब त्यो त सिधै हो त्यो त म त जाने नै होइन मेरो बरु भन्दा जेल बसेँ आएँ केस धाइरहेको छु नि त्यहाँ त जाने नै होइन अन्त यसो सोचेँ अब यता हाम्रो अब विमल गुरुङ मनले त उसलाई मन पराउँछ नि अहिलेसम्म बसिरहेको अब 2008 भनौँ अहिलेसम्म 22 तर के भन्नु अब केही त हामीलाई उयो छैन अहिले अन्त यसो सम्झेँ अन्त एउटा फेरि यो बिजेपी राष्ट्रिय पार्टी पनि साथै यसमा जो लिडरसिप छ एकदम जेन्युन छ अब चलिरहेको देखिरहेको छौँ हामीले न्युजमा पेपरमा अन्त होइन अरू ठिकै छ अब जे भयो यही गर्छु भनेर आएको